हेलो नमस्ते स्वागत छ हजुरलाई बीएससी सीएसआईटी को 8th सेमेस्टर को भिडियो सिरिज में र तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल अनलाइन स्कुल है त। यो भनेको चाहिँ च्याप्टर युनिट 2 को डेटा वेयर हाउसिङ एन्ड डेटा माइनिङ भन्ने सब्जेक्ट को युनिट 2 को आज म तपाईहरुलाई पढाउन गइरहेको टपिक चाहिँ के हो त स्कीमा डेफिनेसन, स्कीमा डेफिनेसन, त्यसपछि डेटा मार्ट, त्यसपछि मेटाडेटा। यो तीनटा टपिक चाहिँ आज म तपाईहरुलाई यो भिडियोमा पढाउन गइरहेको छु। त्यसपछि हामीले युनिट 2 पनि सकिन्छ। युनिट 1 पनि सक्यो, युनिट 2 पनि सक्यो। अब हामी बिस्तारै युनिट 3, युनिट 4 गर्दै हामी अरु युनिटहरु पढ्दै जान्छौं। केही पनि गाह्रो छैन। डेटा वेयर हाउसिङ, डेटा माइनिङ भनेको एकदमै सजिलो सब्जेक्ट छ। अलिअलि न्यूमेरिकल छ। त्यो न्यूमेरिकल पोर्सन पनि म तपाईहरुलाई गराउँछु र थ्योरी त झन् एकदमै सिम्पल छ के, केही नै गाह्रो छैन। त्यो भएर राम्रोसँग ध्यान दिनुस्, मजाले बुझ्नुहुन्छ है। ल अब हामी पढ्छौं स्कीमा डेफिनेसन। स्कीमा डेफिनेसन भनेको के हो? स्कीमा भनेको के हो? स्कीमा भनेको मैले अगाडिको भिडियोमा पढाइसकेको छु। स्कीमा र स्कीमाको टाइप्सहरु मैले अलरेडी पढाइसके है। अब थोरै स्कीमाको कुरा गर्नु पर्दा यो भनेको चाहिँ के हो त? लजिकल डिस्क्रिप्सन अफ इन्टायर डेटाबेस। यो भनेको लजिकल डिस्क्रिप्सन अफ इन्टायर डेटाबेस है। पुरै इन्टायर डेटाबेस को लजिकल डिस्क्रिप्सन हो स्कीमा भनेको। अब स्कीमा डेफिनेसन भनेको के हो? स्कीमा डेफिनेसन चाहिँ कसरी हुन्छ त? के युज गरेर हुन्छ भन्दा डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज। ल अब हामी लेख्छौं multi-dimensional schema is defined using data mining query language है। डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज DMQL। डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज युज गरेर चाहिँ स्कीमाको डेफिनेसन हुँदो रहेछ, डिफाइन गरिदो रहेछ। अब डिफाइन गर्दा दुईटा प्रिमिटिभ को युज हुन्छ। द टु प्रिमिटिभ्स त्यो के हो त? एउटा हो क्यूब डेफिनेसन, अर्को हो डाइमेन्सन डेफिनेसन एन्ड डाइमेन्सन डेफिनेसन। यो केही गाह्रो छैन। के भन्नुभएको होला भने जस्तो लाग्यो होला तपाईहरुलाई, तर यो केही पनि गाह्रो छैन के। क्यूब डेफिनेसन र डाइमेन्सन डेफिनेसन तपाईहरुले कसरी याद गर्ने भन्दाखेरि हामीले स्कीमाको कुरा अगाडिको च्याप्टरमा पढ्यौं, अगाडिको युनिट टपिकमा पढ्यौं। अब अगाडिको टपिकमा हामीले के पढ्यौं त भन्दा मल्टी डाइमेन्सनल डेटा मोडल पढ्यौं। अनि त्यही मल्टी डाइमेन्सनल डेटा मोडलको चाहिँ के हो त? स्कीमा हो। अनि स्कीमामा मल्टी डाइमेन्सनल डेटा मोडलमा के थियो? डेटा क्यूब थियो। एउटा हामीसँग डेटा क्यूब थियो, अर्को डाइमेन्सन थियो। यो भन्दा पनि डेटा क्यूब भित्र के थियो? डाइमेन्सन र फ्याक्ट टेबल थियो हो नि। अब यति कुरालाई हामीले याद गर्नु पर्यो। यति कुरालाई याद गरेर क्यूब डेफिनेसन र डाइमेन्सन डेफिनेसन हुन्छ भनेर सम्झिनु पर्यो है त। ल अब के हुँदो रहेछ त? क्यूब र डाइमेन्सन डेफिनेसन हुँदो रहेछ दुईटा प्रिमिटिभ, जसले चाहिँ क्यान बी युज्ड फर डिफाइनिङ स्कीमा भन्दा पनि डेटा वेयर हाउस र डेटा मार्ट, डेटा वेयर हाउस एन्ड डेटा मार्ट्स हैन। अब यसको सिन्ट्याक्स एकदमै इम्पोर्टेन्ट छ एक्जाममा पनि कहिलेकाहीँ आइदिन्छ। सिन्ट्याक्स फर क्यूब डेफिनेसन। क्यूब डेफिनेसनको लागि कस्तो सिन्ट्याक्स छ त भन्दा डिफाइन क्यूब, त्यसपछि क्यूब को नेम,
डिफाइन क्यूब क्यूब नेम अनि डाइमेन्सन लिस्ट अनि मेजर लिस्ट। यो चाहिँ के हो सिन्ट्याक्स। अब यो सिन्ट्याक्स अहिले एकछिन नबुझिन सक्छ, अहिले म इक्जाम्पल सबै स्किमाको गरेर देखाएपछि तपाईहरुले बुझ्नुहुन्छ है त। अब सिन्ट्याक्स फर डाइमेन्सन डिफिनेसन, हामीसँग दुईटा प्रिमिटिभ छ, क्यूब डिफिनेसन र डाइमेन्सन डिफिनेसन है त। अहिलेसम्म अब के पढाइरा होला जस्तो लागे पनि तपाईहरुले हेर्नै पर्छ। अब याद गर्नलाई सजिलो तरिकाले सोच्नु पर्यो के, अरु भनेको त्यस्तै हो। अब दुईटा हुँदो रहेछ भन्ने त सम्झिनु भयो, क्यूब डिफिनेसन र डाइमेन्सन डिफिनेसन। अब क्यूब डिफिनेसनको सिन्ट्याक्समा सुरुमा के हुँदो रहेछ, डिफाइन क्यूब हुँदो रहेछ, त्यसपछि क्यूबको नेम हुँदो रहेछ, डाइमेन्सनको लिस्ट हुँदो रहेछ र मेजरको लिस्ट हुँदो रहेछ। अब डाइमेन्सन डिफिनेसनमा पनि सेम यही नै हुन्छ, डिफाइन डाइमेन्सन, त्यसपछि डाइमेन्सनको नेम हुन्छ, अहिले जसरी क्यूबको नेम थियो त्यसरी नै अब डाइमेन्सनको नेम हुन्छ, अनि एज एट्रिब्युट। अब यसमा थोरै डिफरेन्स छ अलिकति, एट्रिब्युट और डाइमेन्सन लिस्ट। अब यसमा मेजर लिस्टको कुरा हुँदैन रहेछ है। अब यति बुझेपछि त अब हामीले मजाले लेख्न सकिन्छ। अब स्टार स्किमा डिफिनेसन कस्तो हुन्छ, स्नोफ्लेक स्किमा डिफिनेसन कस्तो हुन्छ र फ्याक्ट कन्स्टलेसन स्किमा डिफिनेसन कस्तो हुन्छ, अब त्यो लेख्नु पर्यो हैन। सरी, स्टार स्किमा डिफिनेसन। अब स्टार स्किमा डिफिनेसनले पनि के युज गर्छ, डाटा माइनिङ क्वेरी ल्याङ्ग्वेज नै युज गर्छ। कसरी गर्छ त, कसरी डिफाइन गर्छ त, डिफाइन के हो, डिफाइन क्यूब, क्यूबको नाम, त्यसपछि डाइमेन्सनको नाम, डिफाइन क्यूब। यो के हो त, सेल्स स्टार, यो के हो, नाम हो, क्यूबको नाम हो है, डिफाइन क्यूब। अब यो चाहिँ के हो, क्यूब डिफिनेसन गरेको। अब माथि हेर्दै तल गर्दै गरौँ है त। अब क्यूबको नाम लेखिहाल्यौँ हामीले, डिफाइन क्यूब लेख्यौँ, क्यूबको नाम लेख्यौँ। अब डाइमेन्सनको लिस्ट, सेल्स भित्र के डाइमेन्सन हुन्छ त, एउटा टाइम, एउटा आइटम, एउटा ब्रान्च, एउटा लोकेसन। ल अब मेजर लिस्ट भनेको हामीले मेजर के को लागि मेजर गरिन्छ, डलरको मेजर गरिन्छ मेजर लिस्ट। आइटमको डलर्स अंडरस्कोर सोल्ड इज इक्वल टू सम सेल्स इन डलर्स अनि युनिट्स अंडरस्कोर सोल्ड इक्वल्स टू काउंट एस्ट्रिक भनेको अल। ओके ल, यो चाहिँ के हो, क्यूब डिफिनेसन हो, क्यूब डिफिनेसन, सिन्ट्याक्स फर क्यूब डिफिनेसन। डिफाइन क्यूब भयो, यहाँ भयो, त्यसपछि क्यूबको नाम के रहेछ, सेल्स स्टार रहेछ, भयो। अब डाइमेन्सन लिस्ट के डाइमेन्सनको लिस्टहरु हुँदो रहेछ त भन्दा आइटम, टाइम, आइटम, ब्रान्च र लोकेसन, चारवटा यसरी हुँदो रहेछ। अब मेजर लिस्ट भित्र के हुँदो रहेछ, यो कुरा हुँदो रहेछ। यति त अब याद गर्नै पर्यो तपाईहरुले। अब अर्को भनेको डिफाइन डाइमेन्सन। अब डाइमेन्सनको हामीले डिफाइन गर्नु पर्यो। डाइमेन्सन त कतिवटा छ, एउटा टाइम छ, एउटा आइटम छ, एउटा ब्रान्च छ, एउटा लोकेसन छ। चारवटा डाइमेन्सनको चारवटा डिफाइन डाइमेन्सन गर्दै चारवटा लेख्नुपर्छ हामीले। अब डिफाइन डाइमेन्सन अनि डाइमेन्सनको नाम के हो, टाइम हो, एजको एजै लेखेको, अरु केही गरे हैन। अब एट्रिब्युट और डाइमेन्सन लिस्ट, यसको एट्रिब्युट्सहरु के हुन्छ, टाइम भित्र के हुन्छ,
एउटा टाइम की हुन्छ, त्यसपछि डे हुन्छ, डे अफ विक हुन्छ, के हुन सक्छ त्यो कुराहरू लेख्नु पर्यो। त्यसपछि मन्थ हुन्छ, क्वार्टर हुन्छ, इयर हुन्छ। ल टाइमको सकियो। अब यसरी नै फेरि डिफाइन डाइमेन्सन, हेर्नुहोस् त कति सजिलो छ। अब आइटमको लेख्नु पर्यो, आइटम एज। अब आइटमको एट्रिब्युटहरू के हुन्छ, आइटम की हुन्छ एउटा, त्यसपछि आइटमको आइटम नेम हुन्छ, आइटमको ब्रान्ड हुन्छ, टाइप हुन्छ। ल यति नै भयो, आइटमको पनि सकियो है। अब हामीले गर्नु पर्यो ब्रान्चको लागि, डिफाइन डाइमेन्सन ब्रान्च एज ब्रान्चको की, ब्रान्च की हैन। त्यसपछि ब्रान्च नेम अनि ब्रान्च टाइप, कस्तो खालको ब्रान्च टाइप हो, अथवा ओनरको नाम के हुन्छ। अब एट्रिब्युट्सहरू सबै गर्न मिल्यो। हामीसँग कुन कुन डाइमेन्सन छ त, एउटा टाइम छ, एउटा आइटम छ, एउटा ब्रान्च छ, हो कि नै हो। अब अर्को हामीसँग के छ, बाँकी के रह्यो त, लोकेसन भन्ने ब्रान्च बाँकी, डाइमेन्सन बाँकी रह्यो। डिफाइन डाइमेन्सन लोकेसन एज लोकेसन की हुन्छ, लोकेसन की आइडी हैन। त्यसपछि स्ट्रिट, सिटी कुन हो, कन्ट्री कुन हो, यस्तै कुराहरू। ल बुझ्नुभयो है त। यो चाहिँ स्टार स्किमाको सक्यो। हेर्नुहोस् त कति सजिलो छ कि, अति नै सजिलो छ, केही गाह्रो छैन। अब दुईटा हुन्छ, पहिला हामीले बुझ्नुपर्ने भनेको सिन्ट्याक्स फर क्युब डिफिनेसन र सिन्ट्याक्स फर डाइमेन्सन डिफिनेसन, यो दुईटा हुन्छ। अब क्युब डिफिनेसनको स्ट्रक्चर भनेको पहिला हामीले डिफाइन क्युब लेखिन्छ, क्युबको नाम लेखिन्छ, अनि त्यो क्युबभित्र के डाइमेन्सनहरूको नाम छ त्यो सबै डाइमेन्सनको नाम कमा गर्दै लेखिन्छ, यहाँ लेखे जस्तो हैन। त्यसपछि हामी लेखिन्छ मेजर लिस्ट भनेको, अब त्यो मेजरमेन्ट गर्नलाई के भनेको डलर सोल्ड, यो आइटमको पैसाको कुराहरू आयो, यति कुरा भयो। अब यही नै हो अलिकति गाह्रो भनेको, यो चाहिँ तपाईँहरूले अलिकति घोक्नु पर्यो, सबैमा यही हुन्छ, घोकिदिनु पर्यो। अनि अब डाइमेन्सनभित्र भनेको सबै डाइमेन्सनको नाम लेख्ने, जतिवटा डाइमेन्सन छ त्यतिवटा नाम लेख्दै, एज लेख्दै, एट्रिब्युट बनाउँदै राख्दै सकियो। नि त कति सजिलो छ। अब हामी सेकेन्ड नम्बरमा जान्छौँ है त। यो स्टार स्किमा डिफिनेसन भयो। अब हामी अर्को सेकेन्ड स्नोफ्लेक स्किमा डिफिनेसन पढ्छौँ। यो कुराहरू भनेको हामीले त इक्जाममा पहिला घोकेर पास गरियो हैन, घोकेर लेखियो, यस्तो कुराहरू पुरै घोकेर लेखियो। तर पछि बुझ्दै जाँदाखेरि चाहिँ के भयो भने यस्तो सजिलो रहेछ, सिन्ट्याक्स दिइरहेको रहेछ, त्यही सिन्ट्याक्स हेर्दै हामीले लेख्ने त रहेछ। यति कुरा पनि नबुझेर हामीलाई सरहरूले नबुझाएर चाहिँ हामीले घोक्नु परेको थियो कि त्यो बेलामा। अब त तपाईँहरूलाई त सजिलो भयो नि त, जान्ने स्टुडेन्टले त अलरेडी बुझ्नु भएको छ होला, तर नजान्ने, कलेज नजाने हैन, प्रोफेसनल स्किल्ड मान्छेहरू जो चाहिँ घरमै बसेर प्रोफेसनल कुराहरू पढ्नुहुन्छ आइटीको, र कलेज नगइकन इक्जामको बेलामा मात्र पढेर इक्जाम दिनुहुन्छ, उहाँहरूको लागि त यो त गाह्रो हुन्छ नि त हैन। कसैले पनि भनिदिएको हुँदैन, अनि कहाँबाट आयो, कसरी आयो, यो के हो भन्ने कुरा त अब तपाईँहरूले कुनै पनि ट्युटोरियलमा पाउनु हुँदैन क्या। झन्डै माथि अब नेपाली ट्युटोरियल त अहिलेसम्म बनेकै छैन, नेपालमा कसैको पनि त्यस्तो हिम्मतै छैन बनाउने हैन, जो पाए त्यहीको त्यो कामै होइन, त्यो गर्न सक्दैन कसैले पनि। भनेपछि तपाईँ हामी मिलेर नै केही गर्नुपर्छ क्या। अब यी कुराहरू पढ्दाखेरि मलाई कति गाह्रो भएको थियो मैले त फिल गरेको छु नि त, त्यो भएर नै मैले अहिले तपाईँहरूलाई चाहिँ म कहाँनिर कन्फ्युज भएको थिएँ, मलाई कहाँनिर चाहिँ गाह्रो भएको थियो इक्जाममा पढ्नलाई भन्ने कुरा मलाई एकदम ताजा छ क्या। त्यो भएर मैले तपाईँहरूलाई चाहिँ अझै मजाले बुझाउन सकिरहेको छु जस्तो मलाई फिल हुन्छ। अब कति ठाउँमा त मैले पनि बुझाउन सकिरहेको छैन होला, अब मैले भनिरहेको हुन्छु एक करो, अब तपाईँहरू कतिजनाले कहाँनिर अड्किराख्नु भएको छ भन्ने त मलाई थाहा हुँदैन, तर पनि मैले चाहिँ आफ्नो 100% दिने ट्राई गरिरहेको छु के। यहाँनिर कन्फ्युज हुनुभयो होला, यो चाहिँ बुझ्नु भएन होला भनेर मैले डबल तिर्बल चौरल टाइम्स चाहिँ मैले तपाईँहरूलाई
भनिरहेको छु एउटै कुराहरू सायद बुझ्नुभयो होला भन्ने चाहिँ मैले आशा गर्छु है त। अब स्नोफ्लेक स्किमा डिफिनेसनमा के हुन्छ यो पनि त त्यही हो। पहिला हामी डिफाइन क्यूब। क्यूबको नाम के हो? सेल्स स्नोफ्लेक। अघिको सेल्स स्टार थियो भने अबको सेल्स स्नोफ्लेक। अब यो भित्र कतिवटा चाहिँ डाइमेन्सन छ त? डाइमेन्सनको लिस्ट भनेको छ टाइम, आइटम, ब्रान्च, त्यसपछि लोकेसन है। यो चाहिँ के हो त? यसको डाइमेन्सनहरू भयो। अब डलर सोल्ड यो त के हो? मेजर लिस्ट। अघि मैले भनिसकेँ एक फेर यो चाहिँ कन्ठ गर्नुहोस् है, यो सबैमा सेम हुन्छ, त्यो भएर तपाईँहरूले यसलाई कन्ठ गर्नै पर्छ। सेल्स इन डलर, त्यसपछि युनिट्स सोल्ड इक्वल्स टु काउन्ट एस्ट्रिक। सबैलाई काउन्ट गर भनेको, काउन्ट अल भनेको है। अब यो त क्यूबको लागि भयो। अब हामी अर्को के डाइमेन्सनको लागि डिफाइन डाइमेन्सन टाइम, आइटम, ब्रान्च, लोकेसन छ। टाइम एज टाइम कि के हुन्छ त्यसको एट्रिब्युटहरू अघिकै कुरा हो। डे अफ विक, मन्थ, क्वार्टर, इयर, यही कुराहरू भयो। फेरि अर्को भनेको डिफाइन डाइमेन्सन टाइम त भयो। अब आइटम, आइटम एज आइटम कि, आइटम नेम, आइटमको ब्रान्ड होइन, आइटम नेम, त्यसपछि ब्रान्ड, अनि टाइप, सप्लायर, जे पनि हुनसक्छ नि त होइन। ए सरी, अब यसमा चाहिँ के तपाईँहरूले के बुझ्नु पऱ्यो भने टाइप। अब मैले एउटा थपेँ है, सप्लायर भनेर थपेँ। मैले किन थपेँ भन्दाखेरि चाहिँ यो त के हो? स्नोफ्लेक स्किमा हो। भनेको के हुन्छ त? एउटा डाइमेन्सनभित्र अर्को डाइमेन्सन पनि हुन्छ। जस्तै डाइमेन्सन आइटम भन्ने डाइमेन्सनभित्र के छ? आइटम की छ, आइटम नेम छ, ब्रान्ड छ, टाइप छ। अब सप्लायर पनि छ। अब सप्लायरभित्र पनि के छ त? सप्लायर की छ, अनि सप्लायरको टाइप छ। ल हामीले यही त पढेको हो नि त होइन? अगाडिको भिडियोमा स्नोफ्लेक स्किमा भनेको के हो भनेर पढ्दाखेरि हामीले यही पढेको हो। त्यो भएर यो कुरालाई पनि हामीले ध्यान दिनु त पर्यो है। अब अर्को छ डिफाइन डाइमेन्सन। अब ब्रान्च होइन, ब्रान्च एज ब्रान्च की, ब्रान्च नेम, ब्रान्च टाइप। अब यसरी नै लोकेसनको लागि है डिफाइन डाइमेन्सन एकदम सजिलो छ। अहिले सुरुमा अलिअलि बुझ्न गाह्रो भएको छ, तर यसलाई प्र्याक्टिस गर्दै जानुस्। एक दुई फेर हेरेर भिडियो हेरेर फेरि गर्दै भिडियो हेर्दै प्र्याक्टिस गर्दै गर्नुस्। कन्ठै हुन्छ के, घोक्न पनि पर्दैन, याद गर्नु पनि पर्दैन, आफै तपाईँको चाहिँ कलम चल्छ के। त्यस्तो सजिलो छ के यो टपिकहरू। तपाईँहरूलाई बिलिभ लाग्दैन होला, किनभने मैले त पढेको हो, मैले पढेको टपिक हो, मेरो एक्सपिरियन्स हो। तपाईँहरूलाई मैले त्यही एक्सपिरियन्सको आधारमा भन्दैछु कि यो जस्तो सजिलो कुनै पनि टपिकहरू छैन क्या। सिएसआइटीको एभ्री सब्जेक्टहरू सजिलो छ, तर तपाईँहरूले पढ्ने तरिका थाहा नभएर तपाईँहरूलाई गाह्रो भएको हो। अब अहिले त 8th सेमेस्टरमा आइसक्नुभयो, जसो तसो कतिवटा सेमेस्टरमा ब्याक राखेर हो कि अब ब्याक पास गर्दै गर्दै आएर हो कि अब जे होस् अहिलेसम्म आइसक्नुभयो। तर सिएसआइटीको सब्जेक्टहरू एकदमै सजिलो छ क्या टपिकहरू, यदि तपाईँले राम्रोसँग बुझेर पढ्नुभयो भने। अब अन्धधुन्ध घोक्नतिर लाग्नुभयो भने त एकदमै गाह्रो हुन्छ होइन। 2 लाइन घोक्न पनि गाह्रो हुन्छ। पुरै रटाको रटाइ हुन्छ। के हो इक्जाममा गएर थोरै 1 लाइन बिर्स्यो भने लेख्नै नसक्ने हुन्छ। त्यो भएर तपाईँहरूले बुझेर पढ्नुहोस् होइन। बुझेर पढिसकेपछि एकचोटि पढेको कुरा चाहिँ तपाईँहरूलाई मजाले याद हुन्छ। सिएसआइटी सकिसकेपछि पनि स्नोफ्लेक स्किमा भनेको के हो रे भनेर कसैले सोध्यो भने तपाईँले फ्याट्ट भन्न सक्नुहुन्छ क्या। तर त्यो घोक्नु भयो भने फेरि सक्नु हुँदैन है। बुझ्नु चाहिँ पर्यो एनी हाउ बुझ्नु पर्यो।
ल हामीले स्नोफ्लेकको पनि गरेर सकायौँ। एउटा टाइम छ हामीसँग, अर्को आइटम छ, ब्रान्ड छ, लोकेसन छ, यति नै छ। यो पनि सकियो। गाह्रो रहेछ त? रहेनछ। अब हामी फ्याक्ट कन्स्टिलेसन स्किमा पढ्छौँ। फ्याक्ट कन्स्टिलेसन स्किमा अब यसमा पनि त्यही हो। सुरुमा अब डिफाइन, क्युब, सेल्स यसको नाम, अनि अब भित्र डाइमेन्सन के छ त? टाइम, आइटम, ब्रान्च, लोकेसन, हैन? अब यो त तपाईहरुले घोक्नै पर्छ। डलर सोल्ड, म किनकि यो ठ्याक्कै यो के हो भनेर चाहिँ म बुझाउन अलि सक्दिन, त्यही भएर यो मेजर लिस्ट हो, त्यही भएर यसलाई चाहिँ याद गर्नु पर्यो है। युनिट्स सोल्ड इक्वल्स टु काउन्ट फर अल। अब डिफाइन डाइमेन्सन। फर्स्टमा हामीसँग के डाइमेन्सन छ त? टाइम भनेर छ। टाइम एज टाइम कि डे, मन्थ, क्वार्टर, इयर, त्यसपछि अर्को डाइमेन्सन छ डिफाइन डाइमेन्सन आइटम एज आइटम कि आइटम नेम, ब्रान्ड, टाइप, यस्तै भयो। अब त्यसपछि अर्को छ डाइमेन्सन ब्रान्च। ब्रान्च कि ब्रान्च नेम, ब्रान्च टाइप। त्यसपछि अब अर्को छ डिफाइन डाइमेन्सन लोकेसन एज लोकेसन कि सिटी, कन्ट्री। ल यति कुराहरू सकियो। यो पनि के भयो त? फ्याक्ट कन्स्टिलेसन स्किमाको डाइमेन्सन सकियो है। अब फ्याक्ट कन्स्टिलेसन स्किमामा त के हुन्थ्यो त? धेरै डाइमेन्सन टेबल हुन्थ्यो, धेरै फ्याक्ट टेबल पनि हुन्थ्यो, हो कि नै? अब हामीसँग एउटा फ्याक्ट टेबल छ सेल्स भन्ने। अब अर्को फ्याक्ट टेबल पनि बनाउनु पर्यो कि परेन? पर्यो। डिफाइन क्युब सिपिङ। अब सिपिङ भन्ने फ्याक्ट टेबल, डाइमेन्सन भनेको डाइमेन्सन टेबल भइहाल्यो। क्युबसँग आएको चाहिँ के हो त? फ्याक्ट टेबल हो। यो फ्याक्ट टेबल हो, यो फ्याक्ट टेबल हो, तर यो यिनीहरू के हो त? यिनीहरू डाइमेन्सन टेबल हो। बुझ्नुभयो है? अब त ल डिफाइन क्युब सिपिङ। सिपिङ भित्र के छ? आइटम, टाइम, आइटम, त्यही त हो नि अघिको जस्तो जे थियो। टाइम, आइटम, सिपर, अनि फ्रम लोकेसन र टु लोकेसन। सिपिङ कहाँबाट कसलाई र कहाँबाट भनेर के पाउने र पठाउने मान्छे भने जस्तो। अब डलर कस्ट चाहिँ अब त्यो सेम त्यसकै नै हो। कस्ट इन डलर्स, युनिट सिप्ड, कति सिप भयो भनेर काउन्ट गर्ने फर अल है। अब यो क्युब मोडलको चाहिँ यो फ्याक्ट टेबलको चाहिँ अब डाइमेन्सन टेबल के हुन्छ त? डिफाइन डाइमेन्सन टाइम
as time in cube cells भनेको क्यूब सेलमा जे टाइम छ यसमा पनि त्यही टाइम भन्न खोजेको कि सर्टकटमा दिएको पुरै अब टाइम भनेर अघि जस्तो टाइम कि टाइम सबै लेख्नु परेन के मन्थ यो सब लेख्यौँ नि हामीले टाइमको माथिपट्टि हेर्नुहोस् त टाइम कि डे मन्थ क्वार्टर इयर यो सबै लेख्यौँ नि हो यसरी लेख्नु परेन सिधै के लेख्दै भयो त टाइम इन क्यूब सेल्स भनेको क्यूब सेल भन्ने फ्याक्ट टेबलमा जे टाइम छ त्यही हो यसमा पनि भनेको अब define dimension item as item in cube cells है अब define dimension अब सिपर भन्ने डाइमेन्सन हाम्रो फर्स्ट सेल क्यूबमा छ त छैन त्यो भएपछि के अब यसमा त पुरै लेख्नु पर्यो सिपर की भन्दै लेख्नु पर्यो पुरै सिपर नेम कसले सिपिङ गर्दैछ सिपर टाइप अनि त्यसपछि अब लोकेसन चाहिँ सेलमा जे लोकेसन छ त्यही लोकेसन एज लोकेसन इन क्यूब सेल्स हेर्नु न कति सजिलो छ के मजाले यसरी भनिदिँदा हुन्छ के पुरै लेखिराख्नु पनि पर्दैन यस्तो मजाको सजिलो छ यो अब हाम्रो अरु बाँकी के रह्यो त फ्रम लोकेसन र टु लोकेसनको लागि डिफाइन डाइमेन्सन फ्रम लोकेसन एज लोकेसन इन क्यूब सेल्स लोकेसन के छ क्यूब सेलमा त्यही लोकेसन यहाँ पनि राख्दिने भनेको छ अब अर्को भनेको डिफाइन डाइमेन्सन टु लोकेसन एज लोकेसन इन क्यूब सेल्स बुझ्नुभयो है त कति सजिलो रहेछ त यो स्किमा डिफिनेसन हेर्नुहोस् त अब स्किमा डिफिनेसनको कुरा केही आयो भने तपाईहरुले यो पुरै लेख्न सक्नु हुँदैन त मज्जाले सक्नुहुन्छ यो त मज्जाले लेख्न सकिन्छ अब त केही गाह्रो छैन सिन्ट्याक्स लेखिदियो दुईटाको अनि हरेक स्किमाको स्टार स्किमाको त्यसपछि स्नोफ्लेक स्किमाको था दुईटा र यो तीनटा अब हामी पढ्छौं मेटाडाटा अब मेटाडाटा भनेको हामीले के सिम्पली के भन्न सकिन्छ भने मेटाडाटा चाहिँ डेटा अबाउट डेटा भनेको कुनै पनि एउटा डाटा छ त्यो डाटा भित्र पनि अझै अरु डाटा छ जुनले त्यसलाई रिप्रेजेन्ट गर्छ भने त्यसलाई के भन्छ त मेटाडाटा भनेर भनिन्छ मेटा data is simply defined as data about data अब यसलाई अरु पनि के भन्न मिल्छ the data that is used to represent other data is known as metadata है for example
मेटाडेटाको इक्जाम्पल के हो त? द इन्डेक्स अफ अ बुक। बुकमा भएको टेबल अफ कन्टेन्ट अथवा इन्डेक्स त्यो के हो त? मेटाडेटा हो। यसले कसरी काम गर्छ? सर्भ एज अ मेटाडेटा फर द कन्टेन्ट्स इन द बुक। भनेको बुकभित्र के कन्टेन्ट छ भन्ने कुराहरू हामीले थाहा पाउन सक्यौँ नि त इन्डेक्स हेरेर। हो त्यही भएर अब हामी अर्को वर्डमा के पनि भन्न सकिन्छ त? इन अदर वर्ड्स we can say that metadata is the summarized data हो that leads us to detailed data, जसले चाहिँ हामीलाई डिटेल डेटा भएको ठाउँमा लैजान हेल्प गर्छ। जस्तै किताबको टेबल अफ कन्टेन्ट अथवा त्यसलाई हामीले इन्डेक्स पनि भनिन्छ। त्यसले के हुन्छ त? हामीलाई सबै बुकभित्र के छ, कुन पेजमा के छ, कुन पेजमा कुन कन्टेन्ट छ भनेर हामीलाई थाहा हुन्छ। भनेपछि हामीलाई त्यो डिटेल्ड डेटा बुकभित्र भएको डिटेल्ड कुराहरूमा जानलाई हेल्प गर्यो नि त इन्डेक्सले। भनेपछि इन्डेक्स के रहेछ त? मेटाडाटा रहेछ, जसलाई हामी समराइज डेटा भनेर नि भन्न सक्छौँ है। अब इन टर्म्स अफ डेटा वेयरहाउस, अब डेटा वेयरहाउसको टर्म्समा हामी डेटा मार्टलाई चाहिँ कसरी मेटाडेटालाई हामी कसरी डिफाइन गर्न सक्छौँ त? वी क्यान डिफाइन मेटाडेटा एज फलोज। एउटा छ मेटाडाटा भनेको इज द रोड म्याप। डेटा वेयरहाउसको रोड म्याप भनेर नि भन्न सकिँदो रहेछ। रोड म्याप टु अ डेटा वेयरहाउस। त्यसपछि मेटाडेटा इन अ डेटा वेयरहाउस defines the warehouse object. त्यसपछि act as a directory, यसले डिरेक्टरीको पनि काम गर्छ। This directory helps the decision support system. Decision support system, यो चाहिँ डिसिजन सपोर्ट सिस्टमले के गर्छ त? हेल्प गर्छ टु लोकेट द कन्टेन्ट्स अफ अ डेटा वेयरहाउस है। ल यही हो मेटाडेटाको मेन कुरा भनेको यो हो। अब मेटाडेटालाई 3टा क्याटेगोरीमा हामीले डिफ्रेन्सिएट गर्न सकिन्छ। मेटाडेटालाई 3 क्याटेगोरिजमा हामीले डिफ्रेन्सिएट गर्न सकिन्छ। एउटा हो बिजनेस मेटाडेटा, अर्को हो टेक्निकल मेटाडेटा र अर्को अपरेसनल मेटाडेटा। ल अब बिजनेस मेटाडेटा भित्र के हुन्छ? डेटा ओनरसिपको इन्फर्मेसन हुन्छ, बिजनेस डिफिनेसन हुन्छ, चेन्जिङ पोलिसिजहरूको कुराहरू हुन्छ बिजनेस रिलेटेड है। भनेको इट हैज डेटा ओनरसिप इन्फर्मेसन, ओनरसिपको इन्फर्मेसन
business definition and changing policies ए अब टेक्निकल मेटाडेटाको के हुन्छ इट इन्क्लुड्स यो भित्र के हुन्छ डेटाबेसको नेम हुन्छ डेटाबेसको टेबल हुन्छ एन्ड कोलमको नेम एन्ड साइजेस हुन्छ यस्तै कुराहरू हुन्छ टेक्निकल मेटाडेटामा अब अपरेसनल मेटाडेटा भित्र के हुन्छ इट इन्क्लुड्स करेन्सी अफ डेटा एन्ड डेटा लाइनेज डेटा एक्टिभ छ कि छैन यस्तै कुरा माइग्रेट भयो कि ट्रान्सफर्मेसन केही एप्लाई गर्यो कि त्यहाँभित्र भन्ने कुराहरू सबै चाहिँ अपरेसनल मेटाडेटामा हुन्छ ल हामीले मेटाडेटाको कुरा पनि पढ्यौं है अब हामी पढ्छौं डेटा मार्ट के हो त डेटा मार्ट भनेको व्हाट डु यु मिन बाइ डेटा मार्ट अब डेटा वेयर हाउस भित्र भइराको डेटा त्यसलाई के भनिन्छ हामीले डेटा मार्ट भनिन्छ यो पनि एउटा काइन्ड अफ डेटाबेस हो इट इज अ डेटाबेस सबसेट पनि भन्छ के यसलाई सबसेट अफ डेटा वेयर हाउस भन्छ दैट contains a subset of data present in data warehouse data warehouse मा प्रेजेन्ट भएको डेटा यसमा प्रेजेन्ट हुन्छ अब यो चाहिँ किन क्रिएट गरिन्छ त भन्दा दे आर क्रिएटेड to store data in a data warehouse according to issues such as hardware platform अब अर्को भनेको we can divide a data warehouse into अब डेटा वेयरहाउसलाई हामीले डेटा मार्टमा डिवाइड गर्न सकिन्छ इन्टु डेटा मार्ट तर कसरी भन्दा डेटा वेयरहाउसलाई नै डिवाइड गरेर हामीले डेटा मार्ट बनाउने हो नि त अब कसरी बनाउने त भन्दाखेरि त्यो बनाउनु भन्दा अगाडि के हुनु पर्यो त डेटा वेयरहाउस त एक्जिस्ट हुनु पर्यो भनेको आफ्टर डेटा वेयरहाउस हैज बीन क्रिएटेड डेटा वेयरहाउस बनिसकेपछि चाहिँ हामीले बल्ल यसलाई डिवाइड गर्न सकिन्छ है हैज बीन क्रिएटेड ल अब डेटा मार्ट को इम्प्लिमेन्टेसन the implementation cycle of data mart is likely to be measured in weeks rather than months or years. यसको इम्प्लिमेन्टेसन डेटा मार्टको इम्प्लिमेन्टेसन साइकल चाहिँ कतिमा चाहिँ मेजर हुँदो रहेछ वीकली मेजर हुँदो रहेछ न कि मन्थली अर इयरली अब कम्पनीज often build enterprise wide data warehouses where
a central data warehouse serves the entire organization. अब सेन्ट्रल डेटा वेयरहाउसले चाहिँ सबैको लागि काम गरिरहेको हुन्छ. और they created smaller decentralized warehouse भनेको सानो र छुट्याएर हुन्छ नि, सेन्ट्रलाइज गरेको वेयरहाउसबाट चाहिँ टुक्राएर त्यसरी मिलाएर चाहिँ सानो बनाउँछ वेयरहाउस. त्यसलाई के भन्छ त? डेटा मार्ट भन्छ. भनेको हामीसँग भएको डेटा वेयरहाउसलाई नै हामीले डिभाइड गरेर चाहिँ डेटा मार्ट बनाउने हो के. अरु केही सोच्नु परेन, यति कुरा बुझे भयो. डेटा मार्ट इज अ सबसेट अफ डेटा वेयरहाउस. सिधै सबसेट पनि भन्न सकिन्छ. In which a summarized or highly focused portion of organizations data placed in a separate database. है अब for specific group of users. अब यसको इक्जाम्पल दिन्छु है त म. फर इक्जाम्पल डेटा मार्टको इक्जाम्पल. अब एउटा कुनै कम्पनीले चाहिँ मार्केटिङ र सेल्स भनेर दुईटा छुट्टै छुट्टै डेटा मार्ट बनाउन सक्छ. किन? के को लागि भन्दा चाहिँ टु डिल विथ कस्टमर इन्फर्मेसन भनेको छुट्टा छुट्टै बन्यो नि त, सजिलो भयो डिल गर्नको लागि. तर हुन चाहिँ त्यो के हो? दुईटै नै डेटा वेयरहाउस भित्रकै कम्पोनेन्ट हो. अ कम्पनी माइट डेभलप, जस्ट डिभाइड मात्र गरेको हो के. मार्केटिङ र सेल्स भन्ने दुईटा डेटा मार्ट छ. टु डिल विथ कस्टमर इन्फर्मेसन हैन. कस्टमर इन्फर्मेसन, कस्टमर भन्ने इन्फर्मेसन. कस्टमर भन्ने चाहिँ यो के हो? एउटा डेटा वेयरहाउस हो. यो सँग डिल गर्नको लागि दुईटा छुट्टा छुट्टै, एउटा मार्केटिङ अर्को सेल्स भन्ने दुईटा बनायो. दुईटा युज गरेर चाहिँ डिल गर्न सजिलो हुन्छ भनेर दुईटा बनायो. यो भनेको के हो त? डेटा मार्ट हो. अब इट फोकसेस अन अ सिंगल सब्जेक्ट. अब यसले सिंगल सब्जेक्टलाई फोकस गर्छ बढी. सिंगल सब्जेक्ट एरिया अफ बिजनेस. अब म यसको चाहिँ तपाईहरुलाई एउटा फिगर बनाइदिन्छु. त्यो बनायो भने चाहिँ झन्नै मजाले बुझ्नुहुन्छ. हामीसँग यहाँ के छ त? डेटा वेयरहाउस छ. यो कम्प्लिट डेटा वेयरहाउस हो. अब एउटा पुरै डेटा वेयरहाउस छ. यो चाहिँ के भयो? यो चाहिँ यो दुईटा यसमा डिभाइड भयो. यो के हो? डेटा मार्ट्स हो हैन. अब यसपछि भनेको डेटा मार्ट यसरी भयो. अब यो भनेको डेटा सोर्सेसहरु हो के. अब यो भनेको चाहिँ के हो त? डेटा सोर्सेसहरु हो. ल यति चाहिँ के हो त? डेटा सोर्सेस. ल अब बुझ्नु भयो है त. डेटा मार्टबाट के बन्यो? सरी, डेटा वेयरहाउसबाट के बन्यो? डेटा मार्ट बन्यो. डेटा मार्टबाट के बन्यो त? डेटा सोर्सेस बन्यो. यो फिगर चाहिँ के हो? डेटा मार्ट्सको फिगर हो. ल तपाईहरुले मजाले बुझ्नु भयो जस्तो लाग्छ मलाई. डेटा मार्ट, मेटा डाटा र स्किमा डेफिनेसनको कुरा हामीले पढ्यौं है त. अब सायद
युनिट 2 सकियो के डेटा वेयर हाउसिङ एन्ड डेटा माइनिङ सब्जेक्टको युनिट 2 सकियो अब हामी युनिट 3 मा डेटा वेयर हाउसको आर्किटेक्चर त्यसपछि डेटा वेयर हाउस म्यानेजरको कुरा अनि ओएलएपी को कुरा अब ओएलएपी को अपरेसनको टाइप्सहरु छ त्यो ओएलएपी को कुराहरु हामी अब नेक्स्ट भिडियोमा लिएर आउँछौं त्यतिन्जेलसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा हुन चाहन्छ हस्त धन्यवाद